नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। प्राकृतिक विपत्तिको दृष्टिकोणले नेपाल विश्वमा 30औं र मौसमी प्रतिकूलताको दृष्टिकोणले 4औं जोखिम मुलुकमा पर्छ। वर्षायाम सुरु भएसँगै प्रत्येक वर्ष बाढी पहिरो र डुबानका कारण ठूलो धनजनको क्षति हुने गरेको छ। पछिल्लो 24 घण्टामा मात्रै 9 जनाको ज्यान गएको छ भने 60 बेपत्ता भएका छन्। तर न सरकारले नागरिकलाई बचाउन प्रभावकारी उद्धार र राहतको काम गरेको देखिन्छ, न त विपद न्यूनीकरणका लागि ठोस नीति बनाएर कार्यान्वयन गरेको देखिन्छ। बाढी र डुबानको दीर्घकालीन समाधान खोज्नु र छेपराको उखान जस्तै हुँदा प्रभावितको तत्कालीन व्यवस्थापन गर्न नसक्नु पनि वर्षै पिछेको समस्या हो। बाढीले सिनित्त पारेर सबै सिरीखुरी लगेको छ भने पहिरोले घर पुरिएका छन्, तर पीडितको कहर घटेको छैन, किनकि सबै पीडितले न्यायोचित रूपमा राहत पाएका छैनन्। तर विभिन्न सङ्घ संस्थाहरूले उद्धार तथा राहतमा जुट्दै आफूलाई उदाहरणीय रूपमा प्रस्तुत गर्दै आएको छन्। कोरोनाका कहरका बीच कोरोना र यस्ता प्राकृतिक विपत्तिको चपेटामा परेका नागरिकलाई राहतको मलमपट्टि लगाउँदै आएका छन्। आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325A का गभर्नर A1 का गभर्नर टङ्कबहादुर श्रेष्ठ। टङ्कजी, यहाँलाई स्वागत छ। थ्याङ्क यू, धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। अब पछिल्लो समय देशमा विपत्ति नै विपत्ति। एकातर्फ कोरोनाको सन्तास सङ्क्रमणसँग हामी जुधिरहेका छौँ, अर्कोतर्फ यति बेला प्राकृतिक वितण्डा मचिरहेको छ। यो दुवै काममा यहाँहरू उत्तिकै खट्नु भइरहेको छ, मलमपट्टिको रूपमा काम गरिरहनु भएको छ आम नागरिकको बिचमा गएर। म अलिकति यो प्राकृतिक विपत्तिमै रहेर पहिला थोरै यहाँसँग कुराकानी गर्छु। पछिल्लो समय देशमा भइरहेको प्राकृतिक विपत्तिमा सरकारले अग्रिम न्यूनीकरण गर्नलाई के कति प्रयास गर्यो त्यो फरक बाटो, तर जे विपत्ति भयो त्यो भइसकेपछि सबैको उत्तरदायित्व उत्तिकै वहन गर्नुपर्ने आवश्यकता हुन्छ। यहाँहरूले अहिले गरिरहनु भएको काम के छ? सर्वप्रथम त न्युज 24लाई धन्यवाद राजुजी। हामीले जब यो बाढी पहिरोको समस्या सुरु भयो, हामीले 24 आवर नबित्दैदेखि हामी त्यसमा अलर्ट भएर जुन सिन्धुपाल्चोकको समाचार आयो त्यसपछि हामी साह्रै नै त्यहाँ सेवा गर्नको लागि हामी आतुर भयौँ र त्यहाँ जानको लागि हामी आतुर भयौँ। कसरी जाने, के गरी जाने भनेर हामीले साथीहरूसँग, हाम्रो टिमसँग सल्लाह गऱ्यौँ। सल्लाह गरेर हामीले त्यहाँ जानको लागि हामीले तयारी गऱ्यौँ। त्यहाँको जिल्ला प्रशासन कार्यालयसँग हामीले समन्वय गऱ्यौँ र त्यहाँका अरू व्यक्तित्वहरूसँग पनि हामीले समन्वय गरेर हामीले 24 घण्टापछि नै हामी त्यहाँ जानको लागि तयार भएर हामीले सेनाको हेलिकप्टरलाई हामीले कन्फर्म गऱ्यौँ जानको लागि। MI-17 जुन चाहिँ 22 सिटको हुन्छ, त्यहाँ चाहिँ हामीले खाद्यान्न सामग्रीहरू लानुपर्ने भएकोले गर्दाखेरि हामीले ठुलो हेलिकप्टर चाहिने भएकोले गर्दा हामीले करिब 3.5 लाखभन्दा बढीको खाद्य सामग्रीहरू, भाँडाकुँडाहरू र त्रिपाल, कम्बल हामीले तयारी अवस्थामा लिएर हामी हेलिकप्टर कन्फर्म गरेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट गयौँ। डोमेस्टिकमा गएर हामी 11 बजीदेखि हामीले त्यहाँ गएर 3 बजे 3:30 बजीसम्म हामी त्यहाँ बस्दाखेरि पनि हामीले हेलिकप्टरको समस्याले गर्दाखेरि हामी त्यहाँ जानबाट वञ्चित हुनु पर्यो। कारण के भइदियो भन्दाखेरि त्यति नै बेला त्योभन्दा ठुलो अर्को के अरे दुर्घटना भइदियो। मतलब अब एउटा बाढी पहिरो गइदियो सङ्खुवासभाको सिलिङचोङमा। हेलिकप्टर उता डाइभर्ट भएको कारणले र त्यहाँ जानुपर्ने अहिले यहाँहरूले यी सम्पूर्ण खाद्य सामग्रीहरू यिनीहरूलाई चाहिँ पठाउने प्रबन्ध चाहिँ गरिसक्नु? त्यो हामीले प्रबन्ध गरिसकेका छौँ, तर साह्रै नै समस्या, बाटो पनि बगाएको र सम्बन्धित ठाउँमा पुग्नलाई पनि धेरै समस्या, बोकेर लानुपर्ने समस्या। सर्टेन ठाउँसम्म चाहिँ गाडीबाट व्यवस्थापन गरेर हामीले केही मात्रामा मात्रै हामीले जति सोचेका थियौँ हामीले यति गर्नुपर्छ भन्ने हामीले सोचेका थियौँ, त्यो नभए पनि केही थोरै मात्रामा पनि सेवा हामीले पुर्याउन कोसिस गरेका। अब यो हरेक वर्ष यस्ता प्राकृतिक विपत्तिहरू पर्ने गरेका छन्। पछिल्लो समय 72 को भूकम्प पछाडि हेर्ने हो भने थिङथिलो बनेको जमिनका संरचना, त्यसपछि बनिएका हाम्रा विकास निर्माणका अव्यवस्थित विकास निर्माणका कामले गर्दा पनि यस्ता किसिमका घटनाहरू बढ्दै गएका छन्। यो अवस्थामा राज्यले जुन किसिमले तयारी गर्नु पर्थ्यो विपद व्यवस्थापनको हिसाबले अगाडि नै, र यसमा विभिन्न सङ्घ संस्थाहरूले यहाँहरूले पनि गरिरहनु भएको हुन्छ, लायन्स लगायत अन्य विभिन्न सङ्घ संस्थाहरूले यस किसिमको तयारी गरिरहेको हुन्छ, तर यो तयारी किन पर्याप्त हुन सक्दैन? यहाँले के देख्नुहुन्छ? यो त सबभन्दा पहिला त दूरदर्शिता नभएको। यहाँ त हाम्रो मानसपटलमा यस्तो जतिखेर पर्यो त्यतिखेर गर्ने चलन। हामी अवेर भएर पहिले बसेनौँ, अलर्ट भएर पहिले बसेनौँ।
त्यही भएर हामीले चाहिँ के गरेका छौँ, लायन्सले चाहिँ के गरेका छ भने लायन्स क्लब डिस्ट्रिक्ट 325A1ले चाहिँ लायन्स डिस्ट्रिक्ट इयर 2018-19 देखि नै लायन्स फुड ब्याङ्क भनेर हामीले स्थापना गरेका छौँ। जुन फुड ब्याङ्क चाहिँ हाम्रा पूर्व गभर्नर लायन अनन्त प्रसाद भेटवालजीको पालामा हामीले स्थापना गरेका छौँ। र हामीले लायन्स फुड ब्याङ्कमा के गर्छौँ भन्दाखेरि हामी नपाकेका काँचो चिजहरूलाई हामी जम्मा गर्छौँ, स्टोर गर्छौँ, त्यहाँ राख्छौँ र त्यो चिजहरू आपद विपद परेको बेलामा तुरुन्तै त्यहाँबाट हामी जुन ठाउँमा चाहिने त्यो ठाउँमा हामीले लाने व्यवस्था चाहिँ हामीले गरेका छौँ। त्यति चाहिँ हामी गर्दैछौँ। किनभने र यी कुराहरूलाई ध्यानमा राखेर गभर्मेन्टले के गर्यो, अब अरू संस्थाले के गर्यो भन्दा पनि अब लायन्सले चाहिँ के भन्छ भने अब हामीले के गर्ने भनेर हामी पहिलेदेखि नै अवार र अलर्ट भएर हामी बसेका छौँ। र सर्भिसको क्षेत्रमा जानको लागि र जुन ठाउँमा समस्या भयो त्यस ठाउँमा जानको लागि लायन्स तयार छ। र हाम्रो एउटा के भनाइ छ भने स्लोगन वेयर देयर इज निड देयर इज लायन्स, जहाँ आवश्यकता छ त्यहाँ लायन्स पुग्छ। अब यसरी हेर्दा अहिले पछिल्लो समय देशभरि जुन किसिमको अवस्था छ, यहाँहरूको लायन्स कसरी परिचालित भएको छन् अन्य क्षेत्रहरूमा? हाम्रै अब भन्दाखेरि डिस्ट्रिक्ट 325A1कै कुरा गर्दाखेरि हामी त हुन समग्र नेपालभरि नै लायन्स छौँ। तर एउटा डिस्ट्रिक्ट हाम्रो 4वटा भएको नाताले त्यो 4वटा डिस्ट्रिक्टमध्ये 325A1को प्रतिनिधित्व मैले गरिराख्दाखेरि, हाम्रो टिमले गरिराख्दाखेरि हामीले काठमाडौँ एरियादेखि लिएर हाम्रो सिन्धुपाल्चोक, हाम्रो दोलखा, हाम्रो चाहिँ हजुरको त्यसपछि गएर पूर्वमा कोशी पूर्व, कोशी मेची हाम्रो A1 अन्तर्गत पर्छ। हाम्रो साथीहरू त्यहाँ पनि हुनुहुन्छ, हामी यहाँ पनि छौँ, त्यहाँ पनि लिडरसिप छ, यहाँ पनि छ। त्यसपछि हामीले यहाँ गर्ने कार्यहरू जसरी गरिरहेछौँ पूर्वमा पनि त्यसरी नै साथीले गरिरहनु भएको छ। भनेपछि हामी पुग्नु जुन ठाउँमा आवश्यकता छ त्यहाँ हामी सबै ठाउँमा पुग्नु पर्दैन। हाम्रो साथीहरू अलर्ट भएर बस्नु भएको छ। त्यसरी हामी सारा देशभरि नै लायन्सहरूले चाहिँ आफ्नो च्यानल मार्फत सर्भिसहरू गरिराखेको छ। र त्यो काम कसरी गर्ने, प्रभावकारी कसरी बनाउने भन्ने कुरा यहाँहरू बिचको समन्वय अनि हाम्रो टिम हुन्छ, हामी लिडरसिपहरू बस्छौँ। त्यसमा सम्बन्धित ठाउँको एफेक्टेड एरियाका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग समन्वय गर्छौँ। कुन ठाउँमा कस्तो खालको समस्या परेको छ र कस्तो खालको आवश्यकता त्यहाँ छ त्यो अनुसारले हामी त्यो प्रोभाइड गर्छौँ। अब यहाँले सुरुदेखि नै कोरोनाको सन्तास र सङ्क्रमणको नेपालमा जुन किसिमको सुरुवात भयो त्यो बेलादेखि नै यहाँहरू बाहिर निस्केर काम गरिरहनु भयो। पिपिई लगायतका त्यतिखेर स्वास्थ्य सामग्री जे आवश्यकता पर्छन् त्यो यहाँहरूले वितरणका कार्यक्रमहरू पनि गर्दै आउनुभयो। अब आजबाट लकडाउन खुलेको अवस्था पनि छ। यो सँगसँगै कोरोनाको सन्तास र सङ्क्रमण फैलिने हो कि भन्ने डर एकातर्फ छ, अर्कोतर्फ मैले यहाँसँग यो कुरा किन पनि गरिरहेको छु भने यहाँहरू सुरुदेखि नै बाहिर निस्किनु भयो, काम गरिरहनु भयो। एक प्रकारको डर हुँदाहुँदै पनि अहिले पछिल्लो त्यतिखेर 1-2जनामा थियो भने अहिले सङ्ख्या बढेर धेरै पुगिसकेको छ। यो अवस्थामा यसरी लकडाउन खुकुलो हुँदा समुदाय स्तरमा कोरोना सन्तास सङ्क्रमण फैलिने सम्भावना कतिको यहाँले देख्नुहुन्छ? सुरक्षाको उपाय अपनाउन हामीले अपनाएका विधिहरू कतिको पर्याप्त छन्? यहाँले यही क्षेत्रमा काम गरिरहेको भएको कारणले पनि मैले यो जिज्ञासा यहाँसँग राखेँ। यो समय सान्दर्भिक प्रश्न हो। यहाँले कोभिड-19 को लकडाउनदेखिकै बेलाको कुरा यहाँले मलाई सम्झना दिलाउनु भयो। हामीलाई याद छ, हामी लकडाउन जब चैत्र 11 गतेदेखि सुरु भयो, हामी 13 गतेका दिनदेखि हामी फिजिकल डिस्टेन्स कायम गर्दै आफूलाई सेफ राख्दै र अरूलाई पनि सेफ हुनुपर्छ भने अवेर गराउँदै हामी सर्भिसको क्षेत्रमा निक्ल्यौँ। हामीले त्यतिखेर के पायौँ भनेदेखि लकडाउन भएको 3 दिनदेखि नै 13 गते भनेपछि अब 2 दिनपछि नै हामी निक्लिँदाखेरि हामीले के पायौँ भने जनमानसमा एकदम सन्तास। अब के हुने हो, भविष्य के हुने हो, हामी कसरी बाँच्ने हो भन्ने खालको 2 दिनपछि नै त्यस्तो खालको सन्तास देखियो। मानिसहरूमा यस्तो के अरे हामीले देख्यौँ कि यस्तो ठाउँमा हामी पुग्यौँ कि हामी छाप्रोमा पुग्यौँ, हरेक विभिन्न सङ्घ संस्थामा पुग्यौँ, त्यस्ता खान नपाएको व्यक्तिहरू भएको ठाउँमा पुग्यौँ। र हामीलाई त के लाग्यो भने यो कोभिडले होइन, खान नपाएर चाहिँ महामारी भोकमरीले चाहिँ मान्छेहरू मर्ने रहेछन् जस्तो हामीलाई लाग्यो। र हामीले विभिन्न क्षेत्रमा पुगेर हामीले
धेरै ठाउँमा हामीले धेरै व्यक्तित्वहरू मिलेर हामीले सेवाका कार्यहरू गऱ्यौँ। हामीले विशेषतः हामीले खाद्य सामग्रीहरू वितरण गऱ्यौँ, किनभने लकडाउन हुनु बित्तिकै मान्छेको आय स्रोत बन्द भयो। आय बिहान कमाएर बेलुका खाने व्यक्तिको त के चुलो बल्नै छोड्यो। त्यस्ता व्यक्तिहरूको जहाँबाट हामीलाई इन्फर्मेसन आउँथ्यो त्यो ठाउँमा पुगेर हामीले पूर्ण रूपमा उहाँहरूलाई सकेसम्म एक छाक चाहिँ खाना पाउनुपर्छ है भन्ने हाम्रो मान्यता अनुसार हामीले उहाँहरूलाई प्रोभाइड गऱ्यौँ। यसरी हामीले क्रमैसँग गर्दाखेरि हामी 80औं 50औं दिवसमा हामीले यी कार्यहरू हामीले कन्टिन्यू गर्दै आयौँ। र हामीले सुन्यौँ हस्पिटलमा पिपिई छैन, मास्क छैन, ग्लोभ्स छैन भन्ने खालको आयो। सरकारी हस्पिटलहरू नभइसकेपछि हामीले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर हाम्रो डिस्ट्रिक्ट A1ले मात्रै होइन, हाम्रो होल 4 डिस्ट्रिक्टले मल्टिपलले नै त्यसलाई हामीले एउटा मेन समस्याको रूपमा ठानेर हामीले चाहिँ अब हेल्प गर्नुपर्छ गभर्मेन्टलाई भनेर हामीले करिब 58 लाख भन्दा बढीको सामानहरू हामीले चाहिँ स्वास्थ्य मन्त्रीज्यूलाई हामीले स्वास्थ्य मन्त्रालयमा गएर हस्तान्तरण गऱ्यौँ। त्यो बेलामा त्यो एउटा हाम्रो जस एउटा सेवा गरे, देशलाई सेवा गर्ने मौका पायौँ हामीले। र त्यसपछि आएर अहिले जुन गभर्मेन्टले जुन यो कोरोना टेस्ट गर्नको लागि भिटिएम किट छैन, के समस्या पर्यो भन्ने बित्तिकै हाम्रो इन्टरनेसनल हामीले लेखेर पठायौँ। हामीले इमर्जेन्सी ग्रान्ट एउटा लेखेर पठाउने जस्तो समस्या आइसकेपछि, ठुलो समस्या आयो भने हामीले इन्टरनेसनलमा हामीले इमर्जेन्सी ग्रान्टलाई लेखेर पठाउँछौँ। त्यो चाहिँ एकपल्टमा म्याक्सिमम $10,000 आउँछ। त्यो लेखेर पठाउनु बित्तिकै इन्टरनेसनल हामीलाई 4वटा डिस्ट्रिक्टलाई $40,000 पैसा पठाइदियो। मतलब त्यो उसले चाहिँ स्वीकृत गरिदियो। त्यो आउने बित्तिकै हामीले के गर्यौँ भन्दाखेरि हरेक सरकारी हस्पिटल गभर्मेन्टको चाहिँ स्वास्थ्य मन्त्रालयको रिपोर्ट अनुसार कुन ठाउँमा आवश्यकता छ भनेर हामीले भिटिएम किट किनेर हामीले कमसेकम 48 लाख भन्दा बढीको ती सामानहरू 4वटै डिस्ट्रिक्ट मिलेर हरेक ठाउँमा हामीले डिस्ट्रिब्युसन गऱ्यौँ। यी कार्यहरू हामीले गरेका राम्रा कार्यहरू। मैले यहाँसँग विशेष गरी यो कोरोनाको सन्तास र सङ्क्रमणको अब आजबाट लकडाउन हटेसँगैको पछिल्लो अवस्था म त्यसमा जान्छु। त्यसपछि अब आजदेखि भर्खर मैले पनि न्युज हेरेँ, आज धेरै कुराहरू खुलेका छन्। त्यसले गर्दाखेरि धेरै कुराहरू खुलेका छन्। पहिला के अरे एउटा पनि कोरोना सङ्क्रमण नभेटिँदाखेरि हामी सन्तासमा थियौँ भनेपछि अहिले त दिन प्रतिदिन बढ्दै गइरहेछन् होइन। तर भोलिदेखि नबढुन् भन्ने हाम्रो कामना। तर यसरी बढ्दै जाँदाखेरि र भोलि फिल्डमा उत्रेर चाहिँ हामीले सर्भिसका कामहरू गर्दाखेरि हामीले अझ बढी सजगता भएर अवेर भएर र हामीले ती व्यक्तित्वहरूलाई, ती जनसमुदायहरूलाई हामीले धेरै अवेर गराउनु पर्ने हुन्छ। हिजोको भन्दा आज बढी अवेर गराउनु पर्ने हुन्छ। यो भनेको कुरो यस्तो हो र यसले चाहिँ यसरी असर पार्छ है भन्ने कुरो सबभन्दा पहिले उहाँहरूको मानसपटलमा हामीले यो कुरा पुर्याउन सक्नुपर्छ। घाउ लागिसकेपछि मलमपट्टि गर्ने भन्दा पनि घाउ लाग्नै नदिनका लागि गर्ने प्रयासहरू चाहिँ अब गर्न जरुरी छ। दर्शकवृन्द, आज हामी विशेष गरी पछिल्लो समय प्राकृतिक विपत्ति र कोरोना सन्तास सङ्क्रमणसँगै विभिन्न सङ्घ संस्थाले गरेको सक्रियता, राज्यले आफ्नो तरिकाले काम गरिरहेको हुन्छ र सङ्घ संस्थाका आफ्नै किसिमको भूमिका हुन्छन्। यसै सेरोफेरमा रहेर आज हामी कुराकानी गरिरहेका छौँ। यो कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ ब्रेकको। दर्शकवृन्द, हामी कार्यक्रम 6 प्रश्नमा छौँ। आज हामी यो प्राकृतिक विपत्तिसँगै विभिन्न सङ्घ संस्थाहरूले गरिरहेको कामको सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 A का डिस्ट्रिक्ट गभर्नर टङ्कबहादुर श्रेष्ठसँग हामी कुराकानी गरिरहेका छौँ। टङ्कजी, अब हामीले विशेष गरी लायन्सले गरेका कामहरूको पनि कुराकानी गरिरहेका छौँ र यहाँले जसरी यो प्राकृतिक विपत्ति र विभिन्न कोरोनाको सन्तास र सङ्क्रमणको सन्दर्भमा यहाँहरू जसरी काम गरिरहनु भएको छ, अहिले यहाँहरूको सङ्ख्या कति जति छ र यहाँहरूले यो काम जसरी गर्नुहुन्छ, यो आर्थिक स्रोतका कुराहरू पाटोहरू हुन्छन्, यी कसरी जुट्छन्? हजुर, सबभन्दा पहिला त हाम्रो लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट मल्टिपल डिस्ट्रिक्ट भन्छ हाम्रो नम्बर चाहिँ 325 हो। मल्टिपल डिस्ट्रिक्ट भनेपछि इन्टरनेसनलमा गएर यहाँले लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 भनेपछि नेपाललाई बुझाउँछ। र त्यो हाम्रो डिस्ट्रिक्ट 325 मल्टिपल डिस्ट्रिक्ट 325 अन्तर्गत 4वटा डिस्ट्रिक्ट छन्। डिस्ट्रिक्ट 325 A1, A2, B1, B2, जस अन्तर्गत हाम्रो डिस्ट्रिक्ट A1 अन्तर्गत पर्छ।
हाम्रो डिस्ट्रिक्टमा अहिले करिब हामी 6600 जति मेम्बर छौँ। हाम्रो डिस्ट्रिक्ट A1 को कुरा गर्दैछु म। र हाम्रो क्लब भनेर हाम्रो शाखाहरू हाम्रा 283 वटा छन् अहिलेसम्म। अहिले हिजो बेलुका 11:30 बजीसम्मको डाटा अनुसार त्यति हामी छौँ। र देशभरिका लाइन्सहरू हामी 32,500 अहिले पुगेका छौँ। एजे अल नेपाल होइन। अनि त्यसपछि गएर हाम्रो जम्मा क्लबहरू टोटल नेपालमा ब्रान्चहरू हाम्रो 1370 को हाराहारीमा पुगेका छ। र जम्मा हामी मेम्बर त मैले 32,000 हजुरलाई मैले भन्दा एबोभ भने 32,500 जति मैले भनिहालेँ यहाँलाई। र त्यसरी हामी त्यति मेम्बर हुँदाखेरि 32,000 को हाराहारी मेम्बर हुँदाखेरि सबै मेम्बर नै सर्भिसको कार्यक्षेत्रमा त निक्लिनु सक्नुहुन्न। त्यसमध्ये पनि सर्भिसको क्षेत्रमा हामी हरेक डिस्ट्रिक्टबाट बुझ्नु भएन। जस्तो हाम्रो डिस्ट्रिक्ट 325 A1 मा हामीले डिजास्टर म्यानेजमेन्ट टिम भनेर बनाएका हुन्छौँ, अलर्ट टिम भनेर बनाएका हुन्छौँ। र हामी नै मैले अघि पनि भनिसकेँ, हामी पहिले नै अवेर भएर बसेका हुन्छौँ। अब बर्खा लाग्यो, बाढी पहिरो जान्छ, त्यसमा हामीले कसरी त्यहाँ सेवा गर्ने, सर्भिस कसरी पुर्याउने भनेर हामी केही मात्रामा हामी प्रिपेयर भएरै बसेका हुन्छौँ। र त्यसलाई यहाँले भन्नुभयो त्यो फन्ड कहाँबाट आउँछ, कसरी आउँछ भन्नुभयो। यो लाइन्स भनेको यस्तो संस्था हो जुन संस्थामा हामी लिन भनेर जाँदैनौँ, दिन भनेर जान्छौँ। आफूले कमाएको र त्यसबाट बचेको केही पैसा समाज सेवामा खर्च गरौँ भन्ने भित्र मनबाटै हामी त्यो लाइन्समा लागेका हुन्छौँ। लाइन्समा लागिसकेपछि म त्यहाँबाट फाइदा लिन्छु भन्ने खालको कसैको पनि मनमा हुँदैन। म त्यहाँ केही गर्छु है, केही सेवा गर्छु भन्ने मनले नै हामी त्यहाँ गएका हुन्छौँ। त्यसरी त्यही मनका धनीहरू, धनका धनी मात्रै नभएर मनका धनीहरू, मनकारी व्यक्तित्वहरूबाट हामी उहाँहरूको स्वेच्छामा हामी आह्वान गर्छौँ। उहाँहरूको स्वेच्छाले हामीलाई त्यहाँ उहाँहरूले कन्ट्रिब्युट गर्नुहुन्छ। त्यो कन्ट्रिब्युट गरेको पैसालाई हामी कति उठ्यो अब त्यो पर्खेर बस्ने लामो समय त हुँदैन। एक हप्ताको टाइममा कति उठ्यो हो, त्यो एक हप्ताको टाइम उठेका पैसाहरूलाई हामीले कसैले चाहिँ त्यसलाई सदुपयोग गरेर कुन ठाउँमा जरुरी छ त्यो ठाउँमा पुर्याउनु भने हामी त्यसरी म्यानेजमेन्ट गरेर। अब यो तपाईँहरूको सङ्ख्याको हिसाबले हेर्ने भने एउटा ठुलो सङ्ख्या हो, कुनै पनि संस्थाको यति ठुलो सङ्ख्या हुनु भनेको आफैमा यो खुसीको कुरा होला, गर्वको कुरा होला। अर्कोतर्फ हेर्ने भने नेपालमा अन्य किसिमका सङ्घ संस्थाहरू, रेड क्रस, लायन्स भयो होइन, अन्य सङ्घ संस्थाहरू पनि छन् जसमा पछिल्लो समय रेड क्रसकै विवाद, आफ्नै किसिमको विवाद चल्दै गएको छ। अब यो विपदको बेलामा उनीहरू विवादमा छन्, मुद्दा मामिला लगायत एक प्रकारको विवाद लामो समयदेखि चलिरहेको छ। र विभिन्न सामाजिक संस्थाहरू पछिल्लो समय राजनीतिक दलहरू हावी हुँदै गएको, राजनीति हावी हुँदै गएको भन्ने कुरा आइरहँदा लायन्सको सन्दर्भमा के छ यहाँहरूको? लायन्स एउटा यस्तो संस्था हो, त्यसमा पोलिटिकल हुँदैन। पोलिटिक्स भनेको हुँदैन। पोलिटिक्स भनेको मतलब यी पार्टीगत पोलिटिक्स त्यहाँ हुँदैनन्। त्यहाँनिर जात धर्मको कुरा हुँदैन। त्यहाँनिर के अरे लिङ्गभेदको कुरा हुँदैन यो संस्थामा। होइन, यो मैले तपाईँलाई यहाँ मात्रै जस्तो रेड क्रसमा पनि ती कुरा त पक्कै हुँदैनन्, अन्य सङ्घ संस्थामा पनि हुँदैनन्, तर पनि समाज त्यही हो, त्यो प्रवृत्तिले काम गरिहाल्छ। यहाँले भन्नु त्यो कुरा म गौरवको साथ के भन्छु, लायन्सको 325 डिस्ट्रिक्ट गभर्नरको हैसियतले म के भन्छु, म के गौरवको साथ भन्छु भने लायन्स एउटा यस्तो संस्था हो जुन संस्था विश्वको 211 भन्दा बढी देशमा यसको शाखा छ। यसको स्थापना 1917 मा भयो। 104 वर्षमा अहिले लायन्स कन्टिन्यू अगाडि बढिरहेको छ। कुनै पनि संस्था, गैर सरकारी संस्था मतलब भनौँ कुनै एउटा चाहिँ नन प्रफिटेबल एउटा संस्था चाहिँ 104 वर्षसम्म कन्टिन्यू चल्नु भनेको त्यसमा केही चिज त्यस्तो चिज छ जसले आकर्षण गरेको छ, आकर्षण गरेको छ। त्यस्ता व्यक्तित्वहरू छन् जसले गर्दाखेरि त्यो कार्य त्यो 104 वर्षसम्म कन्टिन्यू। मैले यहाँसँग यो विषय चाहिँ विशेष गरी नेपालमा पछिल्लो समय विभिन्न सङ्घ संस्थाहरूकै सन्दर्भमा हेर्ने हो भने धेरै सङ्घ संस्थाहरू राजनीतिक कारणले गर्दाखेरि हाबी भन्दाखेरि र धराशयी अवस्थामा बन्दै जाँदा लायन्सको अवस्था चाहिँ के छ भन्ने कुरा गरेँ मैले। ठिक छ, यहाँले भने जस्तो त्यो अवस्था छैन, यो सुखद पक्ष भयो। अब फेरि म
पुरानै प्रसङ्गमा थोरै जान्छु, करिब हामी अन्तिममा पनि छौँ। म यहाँसँग संक्षेपमा यसको जवाब पनि चाहन्छु। विशेष गरी कोरोनाको सन्तास, सङ्क्रमण र यो बिचमा प्राकृतिक विपत्ति, यी सबैसँग जुझ्नका लागि यहाँहरूले आफ्नो तर्फबाट यहाँले भन्नुभयो लिनका लागि भन्दा पनि दिनका लागि हामी काम गर्छौँ। त्यो किसिमले यहाँले सहयोग गरिरहनु भएको छ र यी सम्पूर्ण कुराका स्रोत व्यवस्थापन लगायतका कामहरू अरू कसरी हुन्छन् र आम व्यक्तिले जहाँ आवश्यकता छ त्यहाँ हामी पुग्छौँ पनि भन्नुभयो। पुग्ने कसरी हुन्छ यहाँहरू मार्फत? कसैलाई आवश्यकता छ भने कसरी पुग्नुहुन्छ त्यहाँसम्म? यस्तो हुन्छ, सर्वप्रथम त अब नेपाल सानै देश हो, हामीले जहाँ जे हुन्छ त्यो हामीलाई खबर आइहाल्छ। हाम्रो सञ्जाल देशभरि फैलिएको छ, लाइन साथीहरू देशभरि हुनुहुन्छ र जुन ठाउँमा समस्या पर्यो त्यो ठाउँका साथीहरूले त्यहाँको अवस्थाबारे हामीलाई जानकारी गराउनुहुन्छ। हामी जसरी हामी लकडाउनको बेलामा हामी कहीँ हिँड्न मतलब काठमाडौँ बाहिर जान पाएनौँ र पनि हामीले सेवा त गऱ्यौँ। हाम्रो मैले एउटा चेन्ज छ, मैले अघि नै यहाँलाई मैले अनुरोध गरेको थिएँ, हामी साथीहरूसँग हरेक समयमा हामी कन्ट्याक्टमा हुन्छौँ र त्यहाँको समस्या अनुसार त्यहाँको कसरी समाधान गर्ने भनेर त्यहाँका साथीहरूलाई हामी सल्लाह गरेर त्यो ठाउँको साथीहरूलाई त्यही ठाउँमा चाहिँ सेवा गर्नको लागि अराउँछौँ र हामी यसरी गर्छौँ कि ताकि त्यो ठाउँका साथीहरूको पनि रेकगनाइज होस्, उहाँहरूले गरेको कार्य पनि रेकगनाइज होस्। हामीले यहाँबाट जुन उहाँहरूलाई निर्देश गरेका हुन्छौँ, हाम्रो फेरि निर्देश भन्दाखेरि हाम्रो त्यस्तो हामी निर्देशै गर्ने खालको त हाम्रो चाहिँ संस्था सर्कुलर गरेर समन्वय गरेर जुनसुकै ठाउँमा समस्या परे पनि हामी कुनै न कुनै माध्यमबाट हामी पुग्छौँ त्यहाँनिर र हामी त्यहाँ सेवा हामी गर्छौँ र हाम्रो उद्देश्य नै सेवा गर्ने हो। हुन्छ, यहाँहरूले गरिरहेको यो काम पक्कै पनि राम्रो छ र यसरी नै यहाँहरूको यो कामले निरन्तरता पाओस्। यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि र न्युज 24लाई पनि। यसरी एउटा देशमा भइरहेको यो बाढी पहिरोदेखि लिएर कोभिड-19 को बारेमा लायन्स क्लबले गरेका गतिविधिको बारेमा मलाई यहाँ जनमानस समक्ष राख्ने मौका दिनुभयो, त्यसको लागि पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, हामीले पछिल्लो समय प्राकृतिक विपत्ति त्यस सँगसँगै कोरोनाको सन्तास र सङ्क्रमणमा विभिन्न सङ्घ संस्थाहरूले आफ्नो तरिकाले भूमिका निर्वाह गरिरहेको सन्दर्भमा आज हामीले लायन्स क्लब इन्टरनेसनल 325A1 डिस्ट्रिक्ट गभर्नर टङ्कबहादुर श्रेष्ठसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।